वेलकम ब्याक टु माई च्यानल साथीहरू. आज चाहिँ मजाले ब्लिचिङ गरे पाछपात सुँगुरको मासुको करी बनाएको छु. लाइक सब्सक्राइब गर्नु नबिर्सनु होला. हाम्रो छप्परमा यसरी पुरा उयो उम्रेको छ. ल्याऊ हो, अब ल्याउला. के लगाइदिनुपर्छ, के लाउनु पर्छ अरे बेबी? ब्लिचिङ भएछ. आउनुहोस् आज हामी ब्लिचिङको बारेमा केही जानकारी लिउँ. ब्लिचिङ भन्नाले यो एक प्रकारको केमिकल पदार्थ हो जसमा क्लोरिन अनि लाइम सेक मिलाएको हुन्छ. ब्लिचिङ चाहिँ 1799 स्कटिस केमिस्ट चार्ल्स टेनेन्टले इन्ट्रोड्युस गर्नुभएको थियो. त्यस पश्चात यो लुगाहरू सफा गर्नलाई या पेपरहरूमा तयार गर्नलाई यसको प्रयोग गर्न नदेखि लार्ज क्वान्टिटीमा उत्पादन गरियो. केमिकल भाषामा यो क्याल्सियम हाइड्रोक्लोराइड हो अनि यो सेतो हुने गर्छ. यसको स्मेल क्लोरिनको स्मेल हुन्छ अनि यो बिस्तारी नै हावामा डिकम्पोज हुन्छ या बिस्तारी बिलिन्छ. यसको प्रयोग चाहिँ ज्यादातर लुगाको फ्याक्ट्रीहरूमा या टेक्सटाइल इन्डस्ट्रिज अनि पेपर उद्योगमा या कागजको कारखानामा प्रयोग गरिन्छ. ब्लिचिङ चाहिँ अक्सिडाइजिङ एजेन्टको रूपमा केमिकल इन्डस्ट्रिजहरूमा पनि प्रयोग गरिन्छ भने यो ज्यादातर हामीले पानी प्युरिफाई गर्ने अथवा डिइन्फेक्सन या जम्सहरू मार्ने काममा प्रयोग गरिन्छ. आउनुहोस् यसको खतराबारे पनि जानकारी लिउँ. यदि हामीले खाइपठाउँ भने यसले नोइज्या हुने, भमिटिङ हुने अनि घुँडी दुख्ने समस्याहरू पैदा गर्दछ. ब्लिचिङ खानाले हाम्रो आन्द्रभुँडीमा पर्मानेन्ट ड्यामेज गरे बापत मान्छेको मृत्यु पनि हुनसक्छ. यसर्थ यसको प्रयोग होसियारीसित गर्नुपर्छ. ब्लिचिङको प्रयोग लेउ आदि मार्नलाई अनि कुखुरा आदिमा देसान आएको छ भने या कुनै पनि प्रकारको इन्फेक्सियस डिजिज छ भने त्यति बेला डिइन्फेक्सनको रूपमा मात्र प्रयोग गर्नुपर्छ. बर्खायाममा यो ब्लिचिङ घर वरिपरि छर्नाले कुनै पनि प्रकारको किट पतङ या मस्किटोज या कुनै पनि प्रकारको किरा फटेङ्ग्राहरू घर आदिमा पस्दैनन्. साथसाथमा कमिलाहरू पनि यसले टाढो राख्ने गर्छ. साथीहरू, यो ब्लिचिङको सेगमेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला. सँगसँगैमा यो बजारमा सस्तो मूल्यमा पाइन्छ. तपाईँहरूले घर वरिपरि छर्नुभयो भने यो बर्खायाममा लेउ आदिदेखि जोगिन सकिन्छ भने सँगसँगै कुनै पनि प्रकारको देसान या कुनै पनि प्रकारको मस्किटोज या भुसुनाहरूद्वारा मच्छरहरूद्वारा सर्ने बिमारीहरूबाट जोगिन सकिन्छ. अब हामीले काम गरिसक्यौँ र अब हामी खानातर्फ लाग्नेछौँ.
आउनुहोस् हामी आज पर्क बेली बनाउनेछौँ चुच्चेनको मासु पकाएर खानेछौँ र तपाईँले पनि मन पराउनुहुन्छ भने आशा गर्छु धन्यवाद बन्दकोपी पनि मिसाउनु पर्ने रहेछ ज्यादा बोसो छ बन्दकोपी पनि मिसाएर खानुपर्ने भयो ठुल्ठुलो पत्ता नै हाल्नुपर्छ होला साग जस्तै ब्लिचिङ छरेर सेतै सेतै पालिरहेछु सबै छ पनि हाल्यो यो भेनेगर भेनेगर